नतिर्ने छुटहरू पाउने, इन्ट्रेस्टमा पनि 15-35% छुट भनेर सूचना पनि पब्लिस हुने, सबै हुने, अचम्मै खालको प्र्याक्टिसहरू। अब तिर्नेले चाहिँ केही पनि नपाउने भने तिर्ने असल ऋणीले पनि के अब सिक्न थाल्यो भने बरु नतिरेपछि पो त्यो छुट पायो भने फाइदा हुन्छ कि भन्ने तरिकाले राम्रा क्लाइन्टले नै नतिर्ने चाहिँ यो देखियो। कतिले सामान्य 2-4 हजार पनि नपाएर अहिले योभन्दा अगाडिको कति आत्मसम्मान गुमाएर चाहिँ उनीहरूले चाहिँ साहु महाजनको गएर सेवा लिनु पर्थ्यो लघु बिताउनुभन्दा अगाडि, अहिले त्यो छ र गोल्डमै सस्तो के अरे ब्याज दर छ। तर पनि यसमा पनि हाम्रो गलत प्रचार भएको छ। इन्डिया गयो भने के अरे 27-29 छ, बङ्गलादेशै गयो भने 26-27 छ, अब अन्त गयो भने त 40% अझ त्योभन्दा माथि पनि छ। कम्बोडिया यो अरू साइडतिर गयो भने, फिलिपिन्सतिर गयो भने त्योभन्दा माथि छ। स्टाफले क्लाइन्ट नचिन्ने, क्लाइन्टले स्टाफ नचिन्ने, त्यो कारणले उसले सस्ता यहीँ अफिसको नजिकै क्लाइन्ट छ त्यो पनि थाहा नभएको अवस्था छ। यही कारणले हाम्रो एनपिएल बढेको एउटा चाहिँ ताकि फलोअपमै हामी गएको छैनौँ, चिनेकै छैन त के फलोअप गर्ने त्यहाँ। लघु वित्तमा विचलन किन आयो, यसमा के छ त तपाईँको धारणा भन्ने कुरामा चाहिँ मलाई मुख्य चाहिँ अहिले मुख्य चाहिँ समस्या सुरुको यसको कारक चाहिँ अब राष्ट्र ब्याङ्कको पनि एउटा उद्देश्य पवित्र उद्देश्य थियो होला। पवित्र उद्देश्य भनेको फाइनेन्सियल एक्सेस दूरदराजमा नै पुगोस्, सबैजनाले वित्तीय सेवा पाउन् कोही वञ्चित नरहन् भन्ने थियो। त्यति हुँदा हुँदै पनि फेरि के भयो भन्दा धेरै ओभर लाइसेन्सिङ हुँदाखेरि त्यसको चाहिँ अस्वस्थ प्रतिस्पर्धा खालि अब दुईवटा उद्देश्यबाट एउटाको चाहिँ लगानी मात्रै गर्ने एउटा लिगेबरी मात्रै गर्ने भन्ने तरिकाले यो कमर्सियल हिसाबले पनि यसमा कमर्सियलको सब्सिडारीहरूको अहिले त हुँदाखेरि त्यहाँ चाहिँ थोरै कतै आएको थियो, कमर्सियल आस्पेक्टबाट पनि आयो, खालि बिजनेस हो प्रफिट हो के अरे सर्भिस हो भन्ने मात्रै तरिकाले पनि गयो। त यो वास्तवमा यो लघु वित्त भनेको चाहिँ अहिले फेरि वर्ल्डमै लघु वित्त मात्रै नभइकन पनि एउटा वर्ल्डमै पनि के एउटा मान्यता ऊ भएको छ भने स्थापित भएको छ भने टेक लेस मोर गिभ मोर भन्छ कि, अहिले थोरै लिय धेरै सेवा दिय या धेरै सुविधाहरू प्रदान गर भनेर। इन्टरनेसनल कुनै पनि एउटा कम्पनीको अर्गनाइजेसनको सस्टेनेबिलिटी भनेको जब तपाईँले कम्युनिटीको लागि केही गर्न सक्नुभयो, आफ्नो क्लाइन्टलाई चाहिँ प्रोटेक्सन गर्न सक्नुभयो भने मात्रै चाहिँ त्यसको सस्टेनेबिलिटी चाहिँ त्यहाँ अडेको छ भन्ने तरिकाले अहिले विभिन्न फोरमहरूमा पनि सुन्न पाइन्छ, इन्भेस्टमेन्ट फोरमहरूमा यदि प्रोफिट मोटिभ अर्गनाइजेसनमा पनि यो कुरा पाइन्छ। र यसमा चाहिँ लघु वित्तको त एनजिओ ब्याकग्राउन्डबाट पनि सुरुको एउटा थिम चाहिँ के थियो भन्दा प्रोफिटभन्दा पनि सर्भिस मोटिभबाट नै यो लघु वित्त सञ्चालन भएको हो, सोसल आस्पेक्टबाट हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ त्यो। र अहिले इन्टरनेसनल मान्यता पनि प्रोफिट मोटिभ अर्गनाइजेसनले सोसल काम गर र तब तिम्रो चाहिँ कम्युनिटीले तिमीलाई एडजस्ट गरिदियो भने या तिम्रो क्लाइन्टले तिम्रो संस्थाप्रतिको विश्वास बढ्यो भने मात्रै तिम्रो संस्था चाहिँ सस्टेनेबल नै हुन्छ र तिम्रो संस्था बिस्तारै अगाडि फर्दर अगाडि पनि बढ्न सक्छ भन्ने मान्यता छ। यो च्यालेन्ज चाहिँ मैले लिइरहेको छु, अहिले म त्यो मोडलमा जान खोजिरहेको छु। इन्डिभिजुअल मोडल बढी छ यहाँ फेरि अहिले मैले जुनमा ह्यान्डल गरिरहेको छु, यहाँ चाहिँ कम्युनिटी त्यो ग्रुप मोडललाई नै दुईवटा संस्था मर्ज हुँदा स्वदेशी र के अरे एनआइसीको चाहिँ मर्ज हुँदाखेरि एनआइसीको चाहिँ उसले गर्दा सोसल मोडल के अरे ग्रुप मोडल नै अलिकता ब्याक भएको अवस्था, म यसलाई जगाउने उसमा छु, अब यसलाई ग्रुप मोडलमा लाने र क्लाइन्टलाई चाहिँ ओनरसिप फिल गराउने र साथसाथै कर्मचारीलाई। कहाँनिर यो समस्या आएको छ भन्दा क्लाइन्ट र कर्मचारीको बिचको चाहिँ ग्याप छ यहाँ धेरै। संस्था लघु वित्त संस्थाप्रति आफ्नै सदस्यले पनि माया नगरेको अवस्था, उल्टै एनटी लघु वित्तले स्पर्शै पाएको अवस्था त्यो चाहिँ अलिकति देखिया छ। त्यसलाई चाहिँ हामीले सोसल उसमा मिसनमा पनि हामी अलिकति चाहिँ ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ, त्यो डेभिएसन भएको कारणको पनि यो हो। र उनीहरूलाई के छ त तिमी भन्दा अहिले कस्तो स्थिति देख्यो भने अहिले नयाँ उसमा चाहिँ प्र्याक्टिसमा नतिर्नेले चाहिँ छुटहरू पाउने, इन्ट्रेस्टमा पनि 15-35% छुट भनेर सूचना पनि पब्लिस हुने, सबै हुने, अचम्मै खालको प्र्याक्टिसहरू। अब तिर्नेले चाहिँ केही पनि नपाउने भने तिर्ने असल ऋणीले पनि के अब सिक्न थाल्यो भने बरु नतिरेपछि पो त्यो छुट पायो भने फाइदा हुन्छ कि भन्ने तरिकाले राम्रा क्लाइन्टले नै नतिर्ने चाहिँ यो देखियो। अहिले आउने बित्तिकै मैले फर्स्टमा चाहिँ यही नै बन्द गराएँ। अब इन्सेन्टिभ जुनले असल ऋणी छ कुनै किस्तामा डिफल्टहरू गराएको छैन त्यसले चाहिँ सर्टेन एमाउन्ट चाहिँ हामीले आफ्नो उसको पिरियड छ नि जति सदस्य बनेको पिरियड कति छ त्यो आधारले चाहिँ उसलाई चाहिँ पुरानो छ भने अलिक बढी, नयाँ छ भने अलिक त्यही अनुसारले, या चाहिँ एउटै संस्था मात्रै बसेर कारोबार गरेको छ भने त्यही अनुसारले, अरू संस्थामा पनि कारोबार त्यही ठाउँमा गरेर छ अन्यत्र पनि बसिरहेको छ त्यसलाई त्यस्तै खालको भनेर त्यो तरिकाले लाँदाखेरि असल क्लाइन्टले चाहिँ जब प्रोत्साहन पाउँछ त्यो बेला ब्याज फिर्ताका कुराहरू गर्छ, छुटका कुराहरू गर्न सकिन्छ हामीले यस्ता कुराहरू, किनभने ब्याजमा अलिकति हामी सहुलियत दिन्छौँ। एउटैसँग एउटा कारोबार गर त्यो भन्दाखेरि एउटा अहिलेको अस्वस्थ प्रतिस्पर्धा पनि यसले कम गराउँछ तर खर्च चाहिँ हुन्छ अर्गनाइजेसनको। अहिले सस्तै सर्भाइभ गर्न नसके बेला 7-8 करोड चाहिँ कस्ट गर्नु बियर गर्नुपर्ने स्थिति आउँछ, त्यो एकातिर हाम्रो अप्ठ्यारो असहज स्थिति चाहिँ छ। यति हुँदाहुँदै पनि त्यसरी गइयो भने जब संस्थाप्रतिको एउटा धारणा पनि राम्रो बन्छ र त्यो ब्याज छुटको मात्रै कुरा होइन, उनीहरूको स्किल इन्हान्स गर्ने कुराहरू पनि चाहिन्छ।
क्लाइन्टलाई त हामीले गर्ने ऋण मात्र दिएर भन्दा पनि कतिलाई त व्यवसाय सम्बन्धी सिप पनि दिनुपर्ला, त्यहाँ अलिक जति सकिन्छ हाम्रो साधन स्रोतले जति भ्याउँछ त्यति हामीले अलिकता काम गर्न खोज्नेलाई चाहिँ अगाडि पनि बढाइरहेछ है अर्गनाइजेसनले भन्दा त्यसो सोसन पनि एउटा सामाजिक रूपमा पनि राम्रो वातावरण बनाएको हुन्छ र काम गर्नेले मैले यस्तो गरेँ भन्छ त्यो उसको काम देखेर अरूले पनि काम गर्ने खालको वातावरण हुन्छ अनि युटिलाइजेसनमा पनि जोड दिने अवस्था आउनसक्छ र यसमा चाहिँ अलिकता मैले चाहिँ यसमा चाहिँ थोरै मेरो यो चाहिँ राखेँ मैले सामाजिक उसबाट चाहिँ हामी डेभिएसन चाहिँ हुनुहुँदैन समाज यसमा चाहिँ दुईवटा कुरा गराएको छ लघुवित्तले जस्तो चाहिँ अहिले रा ऊ चाहिँ काम कसैले पनि गराएको छैन फेरि इम्पावर गर्नलाई अहिले जानु भने लगभग हेर्नु भने उपमेयरमा अस्ति त्यहाँ एक ठाउँमा उपमेयरको ठ्याक्कै भेलामै परेछु ठाकुरद्वारा भन्ने ठाउँमा बसेको थियौँ बास बसेको थियौँ उहाँहरू हेर्दाखेरि म फलान लघुवित्तको सदस्य थिएँ सर फलान लघुवित्तको सदस्य थिएँ भने आखिर त्यो नेतृत्व बन्नु तयार गरेको त यही लघुवित्तले होइन र कतिले सामान्य दुई चार हजार पनि नपाएर अहिले योभन्दा अगाडिको कति आत्मसम्मान गुमाएर चाहिँ उनीहरूले चाहिँ साउ महाजनको गएर सेवा लिनु पर्थ्यो लघुवित्त आउनुभन्दा अगाडि अहिले त्यो छ र अहिले त टेबल ठोकेर यदि राम्रो क्लाइन्ट छ क्रेडिट हिस्ट्री राम्रो छ भने उसले थर्काएर अफिसमा आएर लिन पाउँछ हिजोको दिनमा आँसु जाएर दुई चार हजारको कारणले बच्चालाई बिरामी भएको छ केही भएको छ भने पनि उसले त्यो दुई चार हजार लिन पनि साउ महाजनको अगाडि गएर शिर झुकाएर उसले दयाको भिख मागे जसरी आत्मसम्मान धितो बन्धक राखेर उसले त्यो सेवा लिनुपर्ने थियो अहिले यो आत्मसम्मानपूर्वक चाहिँ अहिले यो समाजमा अहिले चाहिँ जुन एउटा चाहिँ वित्तीय कारोबार गर्न सक्ने एउटा गरिबलाई पनि वित्तीय पहुँचमा पुर्याएको त लघुवित्तले हो तर यसलाई चाहिँ हामीले हाम्रो कुरा पनि हामीले राख्न सकेनौँ हाम्रा क्लाइन्टहरूसँग र यसमा गलत व्यक्ति अहिले चाहिँ यसलाई चाहिँ के कस्तो अवस्था आयो भने सिचुएसन पनि त्यस्तै क्रिएसन भयो केले भयो भन्दा कोभिड आयो कोभिडले पनि के भने कति परिवारको चार पाँचजना परिवार थिए भने दुई तिनजना एकजना दुईजना मुस्किलले घर बस्थे चार पाँचजनाले कमाएर घरमा पैसा भित्र्याउँथे र खाना बाहिर खान्थे आम्दानी गरेर भित्र्याउँथे त्यो बेलामा उनीहरू सबै लगभग पाँच छ महिना एक वर्ष जति त घरमा आएर बसे भएको सानोतिनो व्यवसाय पनि त्यही बेलामा त्यो बाहिर कमाउन जाने मान्छेले उल्टो खर्च गर्ने स्थिति भएको हुनाले सानोतिनो व्यवसाय पनि घटेर गयो त्यो अवस्थामा यदि लघुवित्त संस्था हुन्थेन कन्जम्सनमा पनि खर्च भएको छ त्यो बेलामा अहिलेको अवस्था आएको त्यो नदिएको भए भोकभोकै मर्ने अवस्था आउँथ्यो अझ यो मोर्टालिटी रेट लो यो कोभिडको कारणले अझ धेरैको बढ्थ्यो हामीले देखेको त्यो छ र यसले अनि पछि बिस्तारै आएर अलिकति रिभाइभ हुन पाएको थिएन अलिअलि के अरे सहज हुँदै थियो फेरि अर्को आर्थिक मन्दी आइदियो यसले पनि कतिको व्यवसायहरू चाहिँ बिस्तारै शिथिल हुँदै हुँदै गर्छ राम्रोसँग उसले हाम्रो के अरे रोजगारीहरू कतिको गुमा छ सिमेन्ट फ्याक्ट्रीहरूको 30% उत्पादन छैन भन्छ त्यसैसँग रिलेटेड थुप्रै कुरा छ त्यहाँ चाहिँ हार्डवेयर पसल जोडिया होला त्यहाँ चाहिँ सेनिटरी पसल जोडिदिया होला त्यसमा गएर तपाईँको चाहिँ के अरे ठेकेदारले काम पाउने होला लेबरले काम होला त्यहाँ सबै कुरा ठेलागाडा चलाउनेदेखि र ट्रकदेखि लिएर सबैजनाले त्यो सबै क्षेत्र चाहिँ यसरी यो साइकल नै हाम्रो चाहिँ आर्थिक साइकल नै यसले चाहिँ अप्ठ्यारोमा पारिदिएको छ त्यो कारणले यो सबैको असर चाहिँ बिस्तारै बिस्तारै आएर चाहिँ यहाँ हाम्रा क्लाइन्टलाई जेन्युन क्लाइन्टलाई पनि अप्ठ्यारो परेको अवस्था छ एकातिर चाहिँ विभिन्न यही फिल्डलाई चाहिँ लघुवित्तलाई सबभन्दा सजिलो आक्रमण गर्न सक्ने के अरे सोझा सदस्य हुने नपढेका सदस्य हुने भएको हुनाले अलि त राजनीतिक पनि यसलाई नै बनाए हतियार रूपमा अहिले एन्टी लघुवित्त भनेर यो गरिब ऋणीको लागि होइन कि कसको लागि आएको भन्दा यसलाई मान्छेलाई अलमल ल्याएर पछि लगाउन कसरी सकिन्छ भन्ने उद्देश्यका साथ राजनीति स्वार्थले चाहिँ यो आएको कारणले यता अप्ठ्यारो परिराखेको अर्कोतिर माहौल पनि त्यस्तै एउटा चाहिँ वित्त क्रेडिट कल्चर राम्रो हुनुपर्छ भनेर सरकारी निकायबाट पनि सपोर्ट गर्नुपर्ने समर्थन गर्नुपर्ने राष्ट्र ब्याङ्कदेखि लिएर नेपाल सरकारले पनि गर्नुपर्ने त्यो पनि अलिकति साथ र सहयोग पनि पाएन मलजल त्यो एन्टी लघुवित्तको मलजल हुँदै गयो भने काम गरेर तिर्न लागेको भए आज यो नर्मल भएर गइसक्थ्यो अब काम गरेर तिर्न भन्दा पनि कति पछि लागेर तिर्न पर्दैन कि भन्दा भन्दै उल्टो ऋणको भार थपिँदै जाने ब्याज बढ्दै जाने अनि आम्दानी चाहिँ नगर्ने भएपछि उल्टो खर्च बढ्यो आम्दानी हुन सकेन यो कारणले पनि अहिलेको यो जुन अहिले समस्याहरू चाहिँ यो चाहिँ अहिलेको यो लघुवित्त क्षेत्रमा विचलन भनेर जुन भन्ने छ वास्तवमा आम्दानीको बाटो पनि गुम्दै गएको कारण पनि एउटा हो र यसलाई अलिक राजनीतिक क्षेत्रबाट पनि लघुवित्तको सही कुरालाई मूल्याङ्कन बनाइयो र अनि मूल्याङ्कन गरिएन र अनि उल्टो यसलाई चाहिँ नेगेटिभ तरिकाले प्रचार प्रसार गर्नुको कारण पनि हो अर्को चाहिँ यहाँ अलिकति ब्याजदरको कुराहरूमा पनि आइरहेको छ ब्याजदरकोमा चाहिँ तपाईँको ठुलो कुरो होइन एउटा लघुवित्तमा राम्रो आम्दानी गर्नेले त्यो ब्याजदरले केही पनि म्याटर गर्दैन यतिसम्म मलाई एउटा अनुभव यस्तो छ कि 3,000 रुपियाँ ऋण लिएर अलिक करोडौँ सम्पत्ति जोडेका मान्छे पनि छन् 3,000 पनि नपाएको एउटा मेसिन 1,000 मेसिन किन्न नसक्ने गरिबले दिन 5 रुपियाँ भाडा तिर्थ्यो 1,000 मेसिन किन्न नसकेर पुरानो मेसिन आफूले बनाएर युज गर्ने त्यस्ता गरिब पनि छन् तिनको लागि त यो सानोतिनो जब सानो व्यवसाय हुन्छ आम्दानी चाहिँ त 200-300-500% हुन्छ र ठुल्ठुलो व्यवसायमा आम्दानी कम हुन्छ पर्सेन्टेज कम हुन्छ भने सानो व्यवसायमा त्यसको डबल त्रिपल चौरल चौपर हुने स्थिति हुन्छ
त्यो उनीहरूले यसले पनि खास होइन तर यहाँ चाहिँ हामीहरू अलिक वर्ल्डमै सस्तो के अरे ब्याज दर छ तर पनि यसमा पनि हाम्रो गलत प्रचार भएको छ। इन्डिया गयो भने के अरे 27 29 छ, बङ्गलादेशै गयो भने 26 27 छ, अब अन्त गयो भने त 40% अझ त्योभन्दा माथि पनि छ। कम्बोडिया यो अरू साइडतिर गयो भने फिलिपिन्सतिर गयो भने त्योभन्दा माथि छ। बाँकी ब्याज यदि इन्ट्रेस्टले नै गर्थ्यो भने त यो स्थिति त होइन, तर यहाँ कस्तो गरियो भने यसलाई एउटा राजनीतिक के एउटा क्रीडा स्थलको रूपमा प्रयोग गरिदिएको कारणले यो सबै समस्याको जड त्यहाँ हो। यसमा अलिकति समयमा चाहिँ सरकारले पनि एक्सन लिन यसलाई सही बुझाउने कुरा बुझाउन सकेन र यसलाई उल्टो लघुवेताले गरेकै हुन् भन्नेतिर गर्दा उनीहरूलाई नै अलिकति साथ पाउने जस्तो अवस्था देखेको कारणले यो आएको हो। र अबको दिनमा यो सबै हटाउनु पछाडि यसको पछाडि के भन्दा हामीले हाम्रा क्लाइन्टलाई राम्रो व्यवहार गरेर हाम्रो ग्रिपमा राख्न नसक्नु नै हो। फेरि अन्तिममा अल्टिमेटली चाहिँ त्यो हाम्रो पनि त्यहाँ कमी कमजोरी लघुवित्तको भएको छ। हामी लगानीमा बढी छिटो नाफा कमाउनेमा घोटबाजी गऱ्यौँ, सदस्यको चाहिँ आम्दानी बढाउनेतिर सदस्यको चाहिँ लोन दिने बेलामै विचार पुऱ्याएर दिने कुराहरू एउटा ग्राहकलाई चाहिँ उसको क्षमता कति हो भन्नेतिर हामी गएनौँ कि कसरी धेरै लोन के अरे कर्जा वृद्धि गर्ने र अनि चाँडै नै नाफा कसरी कमाउने। यो सँगसँगै गएको हुनाले यो हामी दुइटैको यो बिचको सर राष्ट्र ब्याङ्कको तर्फबाट पनि राष्ट्र ब्याङ्कले त आफ्नो उद्देश्य सही तरिकाले गरे पनि त्यो माहौल अनुसार चाहिँ अहिले त्यसले चाहिँ यसको नेगेटिभ चाहिँ उदिएको छ रिजल्ट। यो एउटा छ भने अब यो चाहिँ अब अहिले चाहिँ यहाँको सोर्सेस अफ फन्डको कुराहरू पनि के स्रोतको के छ त भनेर भन्ने कुरा आउँदै यहाँ कस्तो आउँछ भन्ने कुरा, एउटा राम्रो संस्थालाई लो कस्ट पनि पाउँछ, जब समस्या पर्छ उसले लोन पनि नपाउने स्थिति हुन्छ। त्यस्तै बेला सरकारले नै त्यो बेलामा चाहिँ अलिकति ग्यारेन्टी फन्डको ग्यारेन्टी गरिदियो भने पनि अलिकति राष्ट्र ब्याङ्कले चाहिँ त्यो गरिदियो भने सायद त्यसमा चाहिँ अलिकति सजिलो होला। र एनपिएल बढी हुनेले स्रोत सजिलोसँग पाउने अवस्था चाहिँ हुँदैन। सही हामीले इन्फर्मेसन देखाउँदै गयो भने अब बिस्तारै त कतिपय त हाम्रो बाध्यतावश पनि अझ एक्चुअल आ छैन हामीसँग पिक्चर, मात्रै त्यो लाग्छ अहिलेको एनपिएलको स्थिति जे छ त्यो लघुवित्तको वास्तविक एनपिएल चाहिँ आइरहेको छैन। यो एनपिएल सही तरिकाले देखाउने भने लोनै नपाउने स्थिति पनि कति संस्थाहरूको हुनसक्छ। तर यसमा चाहिँ अब हामीले बेलैमा कति त अब यो चाहिँ हाम्रो के अरे स्टाफ र क्लाइन्टको ग्यापको कारणले नै हाम्रो एनपिएल बढिरहेको छ। त्यसलाई चाहिँ क्लाइन्टसँग क्लोजली मोनिटरिङ गर्ने, क्लाइन्टसँग भेटघाट गर्ने, क्लाइन्टको व्यवसाय हेरिदिने, उनीहरूले चाहिँ लिएर कर्जा लिइसकेपछि नि सही काम गराएको छैन भने गराउन लगाइदिने, यो गऱ्यो भने हाम्रो यो कम हुँदै जान्छ यो ग्याप। र अनि अर्को चाहिँ बाह्य स्रोतको कुराहरू गर्नुभएको छ, बाह्य स्रोतको पनि कस्तो संस्थाले पाउँछ भन्दा जसको एनपिएल 5% बिलो अझ 1% 2% छ भने उसलाई सबै संस्थाले कस्ट लो कस्ट पनि दिनु। मैले कुरा गरेर आएँ एक मलाई त पैसा चाहिँदैन भन्थ्यो, उसले लिलिटी भन्थ्यो। अहिले म उसमा एडिपीसँग मेरो भएको थियो, अहिले छिमेकले ल्याएको छ 1 अर्ब जति। त्यो चाहिँ कस्तो थियो भन्दा त्यो सबै कुरा राम्रो थियो, उनीहरूलाई राम्रोलाई उनीहरूले पनि सजिलो दिन्छ। र हामीले कुरा गर्न गयो भने हामीसँग सुन्न खोज्दैन, यथार्थ यो इन्टरनेसनल फन्डको कुरा पनि हामीले भने जस्तो सजिलो छैन। राम्रो सहज अवस्थामा फाइनेन्सियल राम्रो छ, एनपिएल राम्रो छ, हरेक कुरा राम्रो छ भने त्यो बेलामा सबैले दिँदो रहेछ। जब समस्या छ, समस्या पर्दाखेरि बढी सहयोग चाहिन्छ, त्यो सहयोग चाहिँ पाउने अवस्था न गभर्मेन्टको तर्फबाट छ न हाम्रो चाहिँ नियमनकारी निकायको तर्फबाट छ। यो पनि अलिकति यस्तो बेलामा केही गर्न सक्ने जस्तो सामाजिक काम त गर भनेको छ भने त्यसो कमसेकम क्लाइन्टको स्किल इन्हान्स गर्ने कुराहरूमा या चाहिँ तपाईँको दुर्गम ठाउँमा चाहिँ सेवा सर्भिस पुऱ्याइरहेको छ त्यो ठाउँमा अलिकति लोनको फन्डहरू चाहिँ उसले चाहिँ लो कस्टमा गरिदिएला या अलिकति इन्ट्रेस्ट फ्री गरेर पनि गर्न सक्छ, त्यो ठाउँमा सर्भिस गर हामी यो दिन्छौँ भन्ने खालको इन्सेन्टिभका कुराहरू पनि राष्ट्र ब्याङ्कबाट पनि भइदियो भने त्यो पनि राम्रो हुन्थ्यो। अनि अर्को चाहिँ यो पुनर्संरचना र पुनर्तालिकीकरणको कुरामा केही सहज हुन्छ कि के अरे उसमा के अरे संस्थालाई केही फाइनेन्सियलमा सपोर्ट गर्छ, त्यसमा फाइनेन्सियल सपोर्ट गर्ने स्थिति होइन, क्लाइन्टलाई चाहिँ सहज हुन्छ। किन हिजो पुनर्तालिकीकरण गर्नै पाइँदैन, रिन्यू गर्नै पाइँदैन, पुनर्तालिकीकरण गर्नु पाइँदैन, नियम मिचेर गर्नु पर्दैन। अब वैधानिक रूपमा के गर्नु भने अलिक त कसैलाई तिन चार वर्षको भागावधि बढाइदियो भने सानो 10,000 तिन ठाउँमा 6,000 पर्दियो भने तिर्न सक्छ कि, यदि नियत असल नियत भएको तिर्न चाहने व्यक्तिले चाहिँ यसलाई चाहिँ अलिकति सहयोग चाहिँ अवश्य नै पुर्याउँछ। तर संस्थाको फाइनेन्सियल यसमा सपोर्ट गर्ने चाहिँ म देख्दिनँ। जुन क्याटेगोरीमा प्रोभिजनिङ हो त्यो क्याटेगोरी त घटा छैन, प्रोभिजनिङ त गर्नै पर्छ, तर पनि यसले अलिकति हामीलाई नियमसङ्गत रूपमा हामीले गर्न पाउने स्थिति भएको हुनाले यसले राम्रै गर्छ, पक्कै पनि हामीलाई सहज बना छ। अनि अब यो व्यक्तिगत मोडल कि सामूहिक मोडल भनेर यो कुरामा त अलिकति व्यक्तिगत मोडल हुँदा लघुवित्तलाई सामूहिक मोडलले स्टाफले ध्यान नपुऱ्याएको ठाउँमा पनि त्यहाँको कम्युनिटीले लोन दिँदाखेरि विचार पुर्याउन सक्छ। यदि सही तरिकाले कम्युनिटीलाई बुझाइयो, हाम्रो क्लाइन्टलाई बुझाइयो भने यो मोडल पक्कै पनि राम्रो होला। दुइटै प्यारलली जाँदा पनि फरक पर्दैन, कुनै ठाउँमा यदि राम्रोसँग क्लाइन्ट चिन्न सक्यो भने व्यक्तिगत मोडल पनि फेल भन्ने हुँदैन। तर सामूहिक मोडल चाहिँ एकदमै कामै नलागेको फेलरै भइसकेको ग्रामीण मोडल भन्ने चाहिँ होइन, त्यसलाई चाहिँ हामीले क्लाइन्टसँगको लाने टची खालको काम क्लाइन्ट प्रोटेक्सनका कुराहरू चाहिँ फलो गरेर हामीले गयौँ भने पक्कै राम्रो हुन्छ। र यसमा चाहिँ हामीले के गर्नुपर्ने भने फाइनेन्सियल लिट्रेसीका कुराहरू लानु पर्ला,
स्टाफ को कैपेसिटी बिल्डअप करने कुछ ग्राहक को गुनासो सुन्ने मेकानिजम बना सकूस ये सक्यों रामी क्लाइंटलाई हमें बुझाएर क्लाइंट को स्किल इन्हांस करने कुछ में सपोर्ट करें सही तरीका प्रपर यूटिलाइज होने गए कर्जा दिए उन्नीर को उन्नति कराने सक्यों तस्त अवस्था में यह समस्या अलग यह जो के लघुवित्त संस्था र ग्राहक को जो एउटा संबंध में दरार भइराखेको छ इसमें एन्टी लघुवित्तले मतलब के स्थान पाइराखेको छ भने त्यसलाई घटाउने उपाय भनेको आफ्नो क्लाइन्टलाई खुशी कसरी बनाउन सकिन्छ उनीहरुको चाहिँ सल्लाह र सुझाव लिएर र कानेर अप्ठ्यारो परेछ क्लाइन्टको त्यो कुरा पनि सुन्ने र उनीहरुको सल्लाह सुझाव अनुसारको हाम्रो प्रोडक्ट र सर्भिसेसहरु पनि त्यही अनुसारले बनाएर लग्यौं र उनीहरुको चाहना अनुसारको सेवा सुविधा भइदियो र भोलिको दिनमा त्यो अनुसारले हामी काम गर्यौं भने त्यसमा अपनत्व सिर्जना हुन गई चाहिँ स्टाफको र एउटा चाहिँ ग्राहक र साथै त्यो स्टाफ भनेकै संस्था हो अनि अल्टिमेटली त्यो संस्थाप्रतिको धारणा राम्रो बन्छ र यसरी चाहिँ लघुवित्त चाहिँ अगाडि बढ्न सक्छ भन्ने चाहिँ मलाई लागेको छ यही अनुसारले चाहिँ अहिलेको यही नै हो अनि लोन साइज चाहिँ अब जुन अघि मलाई थोरै फरक यसमा पनि लाग्यो है मलाई त्यहाँ अन्यथा नलागोस् लोन साइजमा 15 लाख भनेको व्यवसाय गर्नेको लागि धेरै होइन म चाहिँ धेरै हो भन्दिनँ हिजो 15 लाखको व्यवसाय गरिरहेको छ भने 7 लाख ल्याउँदाखेरि त्यसले व्यवसाय सङ्कोचन आयो कि आएन जो जेन्युन सदस्य थियो व्यवसाय गरिरहेको थियो उसले 15 लाख रुपियाँ लिएर लोन प्रयोग गरिरहेको थियो व्यवसायमा लाग उसको युज पनि भइरहेको थियो भने अब 7 लाख गर्दाखेरि त उसको व्यवसाय खुम्चाउनु पर्ने स्थिति आयो त्यस्तो बेलामा चाहिँ यो 15 लाखले म्याटर गर्दैन कि सबभन्दा त्यो युटिलाइज प्रपर युटिलाइज भएको छ कि भएको छैन भन्ने कुराहरू त्यसमा चाहिँ यो अहिलेको जुन 15 लाखबाट 7 लाख गर्दैमा राम्रो हुन्छ 1 लाख पनि कसैलाई दिन हुँदैन कसैलाई 10 हजार पनि दिन हुँदैन 10 हजार पनि कसैको लागि यदि सही काममा प्रयोग गर्दैन भने तिर्न नसक्ने क्षमता हुनसक्छ कसैले 15 लाख पनि उसले राम्रोसँग व्यवसायमा प्रपर युज गरेर उसले आम्दानी गरेर परिवार आफ्नो सबै राम्रो गर्न सक्छ संस्थाको वित्तीय संस्थाको पैसा पनि सजिलोसँग तिर्न सक्ने अवस्थाका क्लाइन्टहरू पनि छन् र यसलाई चाहिँ यो साइजलाई पनि यो 15 लाख गर्दै यहाँ अन्त कम्बोडियामा त 50 लाख कति वर्ष अगाडि गएको थिएँ लगभग 8-10-12 वर्ष अगाडि जाँदाखेरि पनि 50 लाख 1 करोड लगानी गरेको मैले पाइरहेको थिएँ एउटै लघुवित्तका क्लाइन्टलाई त्यो 1 करोड त अब त्यो कमर्सियल जस्तो त्यो सम्म त हामी भन्दैनौँ तर यो अहिलेको हाम्रो नेपालको कन्टेक्स्टमा 15 लाख भनेको अहिले त्यति ठुलो चाहिँ अमाउन्ट चाहिँ होइन अहिलेको पहिलाको 15 हजारले चाहिँ एउटा भैँसी आउँथ्यो अहिले हामीले सुरु गर्दाखेरि लघुवित्त सुरु गर्दाखेरि 15 हजारले आउँथ्यो राम्रो छानेर पाउँथ्यो अहिले 1 लाखभन्दा तल त सोच्नै पर्दैन भनेपछि 15, 96, 96 भैँसीले त 6-7 लाख त यतिकै चाहिँदैछ नि त्यही हिसाब 6-7 लाख त सुरुमै चाहिने उसले गर्दाखेरि भनेपछि यसमा त अहिलेको हामीले यसलाई के भन्छ 7 लाख भनेको त अहिले 7 वटा भैँसी पनि आउनलाई मुस्किल छ हिजो 15 हजार र अहिले 7 लाखको इक्विभ्यालेन्ट उस्तै छ त्यो हुनाले समयअनुसार यसलाई पनि अलिकता राष्ट्र ब्याङ्कले पनि यो अहिलेको सिङ्गल लिमिट भने चाहिँ यसलाई बढी भन्नुभन्दा नि यसको सही युटिलाइज भयो कि भएन प्रपर युटिलाइजेसनतिर चाहिँ र यसको मिसयुटिलाइजेसन छ भने त्यो अनुसारले चाहिँ नगर भनेर त्यसलाई युटिलाइज गराउनलाई चाहिँ जोड गर्नु पर्ला इन्टर्नल कन्ट्रोलमा हाम्रो अहिले जुन फ्रड हुने विभिन्न खालका समस्याहरू कस्तो छ नि फ्रड कन्ट्रोल गर्ने चाहिँ माध्यम एउटा के हो भन्दा क्लाइन्ट पनि हो क्लाइन्टले पनि एक लेयर चाहिँ फ्रड कन्ट्रोल गर्न सक्छ जस्तो कुनै कर्मचारीले यति पैसा म कमिसन लिएर चाहिँ काम गर्छु भने त्यो पनि सुन्न पाइयो कतै कतै हामीले सुनेको थिएनौँ अहिलेसम्म म आएपछि सुने अहिले मैले भनौँ न त्यो तँलाई यो 5 लाख दिन्छु मलाई चाहिँ 5 हजार र 10 हजार रुपियाँ दिने भाइ यति मिलाइदिन्छु भन्ने पनि भेटियो यो के भन्दा त्यो कर्मचारीलाई कल्चर दिन सकेनौँ उनीहरूलाई राम्रोसँग लघुवित्तको के हो त कसरी फङ्सन गर्छ यो यसको प्रिन्सिपल के हो यसले चाहिँ के गर्यो भने हामीले बोली र व्यवहारमा फरक पऱ्यो भने के हुन्छ भन्ने कुराहरू चाहिँ उनीहरूलाई बुझाउन नसकेको कारणको अहिले उपज पनि हो त्यो गर्नुको पहिलो चाहिँ तपाईँको कर्मचारीलाई नै यो फ्रड गऱ्यो भने के हुन्छ तिम्रो क्यारियरमा के हुन्छ तिमीलाई कस्ता कस्ता मुद्दा लाग्न सक्छन् के समस्या आउँछ कस्ता कस्ता समस्यामा पर्छौ तिमीले कहीँ पनि तिम्रो क्यारियर चाहिँ कहीँ पनि काम गर्न नपाउने हुन्छौ भन्ने खालको कुरा चाहिँ हामीले बुझाउन सकेनौँ एउटा त्यो अनि अर्को कुरा चाहिँ क्लाइन्टले पनि त्यो गलत गरेको कुरा त रिपोर्टिङ आउने मेकानिजम बनाउनु पऱ्यो त्यो कमिसन माग्ने बित्तिकै सर यो फलानु संस्थामा त एक यो तपाईँको चाहिँ तपाईँ एनआइसी नै भनौँ न म एनआइसीमा काम गरिरहेको छु एनआइसीमा त त्यस्तो सर त पानी पनि खान हुन्न भन्नुहुन्थ्यो हाम्रो फलानु सर आएर त कमिसन माग्न थाल्नु भएको छ यति कर्जा यति पैसा दियो भने मिलाइदिन्छु भन्नुहुन्छ के हो सर हाम्रै एनआइसीकै सर हो भनेर सोध्न सक्छ सर हाम्रो यदि क्लाइन्टसँग टच ओनरसिप फिल गराएको छ भने यदि छैन भने के हुन्छ उसले त्यही क्लाइन्टलाई चाहिँ विभिन्न तरिकाले अब सबै खाइदिन्छ अब पैसा अब भोलि किर्तेका कुराहरू पनि आउला नि बचाउँदै झिकेर नै खाइदिएला तर त्यो भेरिफिकेसन गर्ने मेकानिजम पनि बनाउनु पऱ्यो क्लाइन्टले आफूले झिकेको पैसा हो कि होइन उसको म्यासेज जानी बनाउने हो कि उसले चाहिँ अर्को एक दिन अगाडि चाहिँ किस्ता बुझाएको छ भने भोलिपल्ट भेरिफाई गर्ने हो कि या चाहिँ अर्को महिनाको बैठकमा गर्ने हो कि हाम्रो फिल्डमै बुझ्ने छ भने अर्को महिनामा तपाईँले गरेको कारोबार यस्तो यस्तो छ हो कि होइन बचत फिर्ता गर्छ नि त अफिसमा आएर नि त झिक्ला बचत मिटिङमा मात्रै त कारोबार गर्दैन
त्यो कुरा सही छ कि छैन भनेर राम्रोसँग सोधिदिने र क्लाइन्टलाई जति सचेत बनाइन्छ आफ्नो वित्तीय सेवा सुविधाको बारेमा त्यति नै जब क्लाइन्टले सबै कुरा बुझ्छ र आफूले कुनै यो यो कुराहरू हुनसक्छ तपाईँहरू सचेत हुनु होला यस्तो कारोबार हुने बित्तिकै तपाईँले अफिसमा रिपोर्टिङ गर्नु होला त्यहाँबाट पनि तपाईँको सुन्नु सुनिएन भने यो ठाउँमा भन्नु होला त्यो ठाउँबाट पनि सुनिएन भने योभन्दा माथि भन्नु होला या हेड अफिस त्यसपछि यसरी च्यानल अनुसारको कुराहरू पनि भनिदियो भने यो फ्रड त्यही नै कन्ट्रोल भएर आउँछ अनि अर्को चाहिँ अलिकति मैले यहाँ पाएको चाहिँ थोरै अर्को एउटा एक्सपिरियन्स मलाई छ जस्तो शाखा प्रबन्धक नै सबैकी सर्वेसर्वा त्यो एकाउन्टेन्ट नै छैन शाखा प्रबन्धक भएपछि त एउटै मान्छेले आर्थिक कारोबार पनि गरेको छ अनि भेरिफाई के अरे एप्रुभ पनि उसले गर्छ भन्दाखेरि त त्यो बेलामा पनि अलिकति चान्सेस चाहिँ देखाएँ एकाउन्टेन्टले कारोबार आर्थिक कारोबार गर्ने ब्रान्च म्यानेजरले भेरिफाई गर्ने गरिदियो भने यो फ्रड चाहिँ कन्ट्रोल चाहिँ 90% फ्रड कन्ट्रोल हुन्छ मेरो आफ्नो उसमा जहाँ शाखा प्रबन्धकले सबै कारोबार गरिरहेछ नि त्यो ठाउँमा समस्या देखिरहेछ अहिले मेरो अनुभव चाहिँ यसरी ओभरअल चाहिँ तपाईँको चाहिँ यो लघु वित्त क्षेत्रमा अलिकति हामीले क्लाइन्टलाई पनि अवेर गराउनु पर्ने छ भने अलिकति हाम्रो स्टाफको क्यापेसिटी पनि बिल्डअप गर्ने पर्ने छ यो गर्न सक्यो भने हाम्रो संस्था पक्कै पनि अगाडि बढ्न सक्छ नभए लघु वित्त क्षेत्रमा यो ग्याप नै हिँडेर रहेछ यसको ग्याप यो ग्यापलाई फुलफिल गर्नलाई अहिले क्लाइन्टले स्टाफले क्लाइन्ट नचिन्ने क्लाइन्टले स्टाफ नचिन्ने त्यो कारणले उसले संस्था यहीँ अफिसको नजिकै क्लाइन्ट छ त्यो पनि थाहा नभएको अवस्था छ यही कारणले हाम्रो एनपिएल बढेको एउटा चाहिँ ताकि फलोअपमै हामी गएको छैनौँ चिनेकै छैन त के फलोअप गर्ने त्यहाँ त्यो चाहिँ हामीले गर्न सकियो भने र क्लाइन्टलाई क्लोजली मोनिटर गर्न सकियो र चिन्जेर कुनै किसिमको क्लाइन्टले नै त्यो हाम्रो कर्जा लिएको सदस्यको युटिलाइजमा जोड युटिलाइजेसनमा जोड गरिदिन पनि सक्छ कतिमा लै फलानुसार फलानुलाई कर्जा दिँदाखेरि विचार गर्नुहोला उहाँले त यस्तो यस्तो खालको भएको छ उहाँले व्यवसाय गर्ने खालको नेचर भएको छैन उहाँलाई चाहिँ थोरैबाट सुरु गर्नुहोस् भन्ने जब क्लाइन्टलाई हामीले सबै कुरा सचेत गराउन सक्यो भने लघु वित्त मोडलमा त्यो हुन्छ इन्डिभिजुअल मोडलमा त हामीले भन्न सकिँदैन यो कुराहरू एउटै व्यक्तिले दिएको हुन्छ उसले राम्रो भयो भने उसैले आफूलाई सेल्फ डिसिप्लिन रहेछ भने राम्रो हुनसक्छ सेल्फ डिसिप्लिन छैन भने कम्युनिटीले उसलाई करेक्सन गर्न सक्ने स्थिति हुन्न कारण कम्युनिटीले करेक्सन गराउने भनेको यो चाहिँ सामूहिक मोडल हो मलाई यति नै छ एनआइसिएसिया लघु वित्त एकदम अग्रेसिभली गयो होइन ब्रान्चहरू पनि अब धेरैवटा लघु वित्तहरूभन्दा अगाडि नै छ 240 कति भन्नुभयो होइन 287 ब्रान्च भने त हाइएस्ट नै छ अब त्यो गर्दाखेरि तपाईँलाई कुनै नयाँ च्यालेन्ज के आयो अपर्च्युनिटी के आयो र अहिले चाहिँ फिगरहरू के कस्तो छ त्यो पनि अलिकति यसमा चाहिँ मुख्य पहिला एग्रेसिभली के अरे ग्रोथमा गए दुईवटा कुरा एकदम सबै नयाँ लघु वित्तले अनुभव सिक्नुपर्ने कुरा जस्तो लाग्छ मलाई मेरो आफ्नो अनुभव मैले सेयर गर्दैछु एग्रेसिभली ग्रोथ पनि ठिक छैन एग्रेसिभली कन्ट्रोल पनि ठिक छैन हाम्रो एनआइसीको हेर्दाखेरि चाहिँ मैले पाएको अनुभव चाहिँ संस्थागत रूपमा भन्न आउने कि नहुने मैले चाहिँ अब मलाई आउँदैन लुक म जान्दिनँ त्यो लुकाउनलाई हाम्रो म्यानेजमेन्टले जसरी ल्याला त्यहाँ चाहिँ एग्रेसिभली ग्रोथ गरेर एकैचोटि गएर पछि चाहिँ अब एनपिएल समस्याहरू धेरै आउनु थाल्यो रिकभरीमा समस्या आउनु थालेपछि एकैचोटि कन्ट्रोलमा गयो जब राम्रा क्लाइन्टले पनि सर्भिस नपाउने स्थिति त्यहाँनिर देखियो त्यो भएपछि उल्टो तिर्नेले पनि के गर्नु थाल्यो नतिरेर कतै यो पैसा तिरेँ भने फेरि मैले व्यवसाय कन्टिन्युटी गर्न पाउँदिनँ कि भनेर ऊ अलिकता त्यो कारणले पनि यो एनपिएल चाहिँ बढेको मैले एकातिर त्यो चाहिँ एउटा पाइरहेको छु भने अर्को चाहिँ यो हाम्रो उसमा पनि राष्ट्र ब्याङ्कले गर्नुपर्ने एउटा कुरा सहुलियत गर्नुपर्ने कुरा मैले थोरै सजेसन चाहिँ अब कुनै उसमा चाहिँ हिजोको दिनमा त 15 लाख लोन दिन पाउँथ्यो अब सबै कुरा चाहिँ त्यही अनुसारले पनि भइरहेको थियो अबको यो 15 लाखबाट 7 लाख भएको छ अनि सर्भिस लिने क्लाइन्ट पनि बिस्तारै घटिरहेको छ हेऱ्यो भने 31 लाख ऋणी थिए अहिले 25-26 लाखको हाराहारीमा छ भने यतातिर नि घट्यो भने ब्रान्चहरू क्लोज गर्न पनि सर्भिस न त्योलाई निरन्तरता दिन सक्ने गरेर नयाँको समस्या के छ भन्दा 10-10 किलोमिटरमा 4-5 ब्रान्च छ एउटा पुरानो संस्थाले 30-40 किलोमिटरमा एक एउटा ब्रान्च राखेको छ उसले त्यही 3-4 हजार 5 हजारलाई सर्भ गराएको छ उसको पोर्टफोलियो 50-60 करोड छ उसलाई केही पनि समस्या छैन यहाँ त 2-3 करोड 2-3 करोडमा 10-8-10 ब्रान्च के अरे 7-8 ब्रान्च छ 7-8 ब्रान्चमा त्यो 7 अफिसको कस्ट भयो स्टाफको कस्ट भयो गर्दाखेरि अलिकति यो चाहिँ पछाडि पर्नुको कारण चाहिँ ओभर ब्रान्च खोल्नु र ओभर स्टाफिङ पनि हो त्यसलाई कम गर्नलाई उसले यदि ब्रान्चहरू चाहिँ मर्ज गर्न चाहन्छन् भने राष्ट्र ब्याङ्कले मर्जरमा चाहिँ अलिकति सहजीकरण चाहिँ गरिदिनु पर्ला अरूको नीतिगत कुरामा गर्नुपर्ने उहरू चाहिँ नियन्त्रणको कुराहरू होइन त्यो ठिकै भए तापनि यो अलिकति सहजीकरण गर्नु पऱ्यो अब कस्ट घटाउन सक्ने अरू उपाय छ बिजनेस बढाउन सक्ने अवस्था छैन कस्ट घटाउने कुरामा पनि अलिकति अनुदार भएको हो कि भन्ने खालको चाहिँ कतै कतै त्यो चाहिँ देखिन आएको हुनाले त्यसमा चाहिँ अलिकति यो मर्जरको कुरामा चाहिँ सहज गरिदिनु पर्ला जस्तो मलाई चाहिँ लाग्छ